नेपाली कांग्रेस पार्टी को महासमिति जो भइरहेको छ यहाँ चाहिँ नि धेरै मानिसहरू आउन खोज्दा खोज्दै आउन सकिरहेका छैनन्। यत्रो ठूलो संख्यामा जनभट पार्टीका साथीहरूको भएकोमा नेपाली कांग्रेसका प्रति कत्रो आकर्षण छ भन्ने कुरा स्पष्ट पारेको छ। कांग्रेस पार्टीका पदाधिकारी साथीहरू, पूर्व पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य, महासमिति सदस्य र बैठकमा उपस्थित सबै साथीहरू र पत्रकार साथीहरू, नेपालको इतिहासमा अविस्मरणीय दिनको रूपमा रहेको आज फागुन 7 गतेको अवसर पारेर नेपाली कांग्रेसले महासमिति बैठक शुभारम्भ गरिरहेको छ। यस महासमिति बैठकमा सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। देशमा लोकतन्त्र स्थापना र संरक्षणको लागि आफ्नो जीवन अर्पण गर्नुभएका सबै प्रात स्मरणीय शहीदहरूमा श्रद्धाञ्जली व्यक्त गर्दछु। नेपाली कांग्रेसको स्थापना गर्ने पार्टीका मार्गनिर्देशन गर्ने वैचारिक र सङ्गठनात्मक रूपले सबल बनाउँदै कांग्रेसको नेतृत्वमा आज ठुला ठुला परिवर्तनको अभियानलाई सार्थक तुल्याउने आदरणीय नेता बिबी कोराला, सुवर्ण शमशेर, गणेश मानसिंह, कृष्णलाल भट्टराई, केशवप्रसाद कोइराला र सुशील कोइरालाप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। पार्टीमा निरन्तर रूपले क्रियाशील रही लोकतन्त्र स्थापना र पुनर्स्थापना रक्षाका लागि जेल निर्वासन र सर्वस्व लगायतका तमाम दुःख कष्ट बिहोरेका र पार्टीलाई सुदृढ बनाउन दिनरात प्रयत्नशील रहेका सबै नेता र साथीहरूको उच्च सम्मान गर्दै उहाँहरूको योगदानको पनि स्मरण गर्न चाहन्छु। साथीहरू, पार्टीको 14 महाधिवेशन पछिको पहिलो महासमिति बैठक प्रारम्भ गरिरहेका छौँ। पार्टीको 14 महाधिवेशन समय अभावका कारण नीतिगत विषयमा दस्तावेज प्रस्तुत गरी छलफल गर्नु पाइएन। पार्टीका नीतिगत विषयमा छलफल गर्ने उद्देश्यले महाधिवेशनको निर्णय अनुसार यो महासमिति बैठक बोलाइएको हो। यो बैठकमा विभिन्न दस्तावेजहरू प्रस्तुत हुनेछन्। सबै सहभागी साथीहरूले ती विषयहरूमा राम्ररी अध्ययन गरी आफ्नो विचार राख्नुहुनेछ। साथीहरूका विचार, सुझाव र धारणा समेत समेटेर नीतिगत दस्तावेजहरू परिमार्जन गरी पारित गरिनेछन्। साथीहरू, नेपाली कांग्रेसले देशमा लोकतन्त्र स्थापना र पुनर्स्थापना र संरक्षणका निम्ति लामो सङ्घर्ष गरेको इतिहास सबैमा विदित छ। मूल्य मान्यता कहिले पनि सम्झौता गर्न गर्ने नेपाली कांग्रेसको दृढताका कारणले यो पार्टी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा एकमात्र लोकतान्त्रिक पार्टीका रूपमा पहिचान बचाउन सफल भएको हो। लोकतान्त्रिक मूल्य मान्यताप्रतिका अविचल निष्ठा, जनतासँगको निरन्तर एवं अटुट सम्बन्धका कारणले नै नेपाली कांग्रेस जन्मकालदेखि नै राष्ट्रका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै इतिहास निर्माण गरिरहेको छ। लोकतन्त्रको स्थापना पुनर्स्थापनाका लागि भएका श्रृङ्खलाबद्ध क्रान्ति र सङ्घर्ष आन्दोलनदेखि दस वर्ष सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरित गर्ने विषय होस् वा अन्तिम संविधानदेखि वर्तमान संविधान निर्माण र संविधानको कार्यान्वयनको विषय कार्यमा नेतृत्व प्रदान गर्ने सबै नेपाली कांग्रेसको महत्त्वपूर्ण भूमिका रहिरहेको छ। नेपाली कांग्रेस आफ्नो इतिहासमा गर्व गर्दै वर्तमान भविष्यमा समेत
जिम्मेदारी पूर्वक आफ्नो कर्तव्य निर्वाह गर्दैछ। नेपाली काङ्ग्रेसका सैद्धान्तिक मान्यता नीति कार्यक्रम व्यवहार सबै लोकतान्त्रिक मान्यताबाट निर्देश हुनेछन्। साथीहरू, नेपालको वर्तमान संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्माण भएको हो। संविधानले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संसदीय शासन प्रणाली सुनिश्चित गरेको छ र यो शासकीय स्वरूप नेपाली काङ्ग्रेसको मान्यता अनुकूल छ। संविधानको रक्षा र सार्थक कार्यान्वयन आजका मुख्य एजेन्डा हुन्। नेपाली काङ्ग्रेस संविधानको सुरक्षा र कार्यान्वयन पक्षमा दृढ छ, यो हाम्रो दायित्व पनि हो। यसै संविधानको उचित कार्यान्वयनले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि ल्याउन सकिन्छ भन्ने विषय हामी स्पष्ट छौँ। संविधान गतिशील दस्तावेज हो। संविधानको दीर्घ जीवनका लागि संविधानमाथि जनताको स्वीकार्यता र स्वामित्व स्थापित गर्न आवश्यक हुन्छ। संविधान जनताको आशा भरोसा र मर्यादा गर्ने विषय बन्नुपर्दछ। संविधान जारी भएको 8 वर्ष भइसकेको छ। संविधान कार्यान्वयनको मूल्याङ्कन गर्ने कार्यान्वयनको क्रममा देखा परेका समस्या, जटिलता वा अस्पष्टता समेतका पहिचान गर्ने समय आएको भएको छ। संविधानले अवस्था व्यवस्था संविधान व्यवस्था गरेको शासकीय स्वरूप र मूलभूत विषयमा प्रतिकूल प्रभाव नहुने गरी संविधानको संशोधन गर्न सकिने गरी छलफल प्रारम्भ गर्नुपर्दछ। साथीहरू, अहिले हामी गठबन्धनको अभ्यासमा छौँ। अहिलेको गठबन्धन सरकार गठनका लागि मात्रै बनेको होइन, केही समय पहिले प्रदेश सभालाई असमयमा विघटन गर्ने र मुलुकको राजनीतिक अस्थिरता ल्याउने, संविधानलाई जोखिममा पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने गतिविधिहरू भए। संविधानको रक्षाका लागि नेपाली काङ्ग्रेसकै पहल, प्रयत्न र अग्रसरतामा तत्कालै गठबन्धन बनेको हो। गठबन्धन निर्वाचन पूर्वको गठबन्धन र वर्तमान सरकार त्यसैको निरन्तरता हो। आज पनि हामीले संविधानको रक्षालाई प्राथमिक एजेन्डाको रूपमा लिएका छौँ। महासमितिमा प्रस्तुत हुने सबै दस्तावेजहरूले यस विषयलाई उल्लेखित गरेको छ। हामीले संविधानमा मिश्रित निर्वाचन प्रणाली अपनाएका छौँ। मिश्रित निर्वाचन प्रणालीको मूलदोष दुवै छन्। यो प्रणालीले देशका सबै जात जाति समुदाय समुदायको उचित प्रतिनिधित्व प्रत्यापित गरेको छ, यो सकारात्मक पक्ष हो। तर यसको निर्वाचन प्रणालीमा कुनै एकमात्र पार्टीको स्पष्ट बहुमत ल्याउने सम्भावना कम रहन्छ। वर्तमान गठबन्धन हामी सबैको अग्रसरतामा संविधानको रक्षाको उद्देश्य गठन भएको हुँदा यसको निरन्तरता हाम्रो राजनीतिक जिम्मेदारी पनि हुनु गएको छ। आगामी दिनमा तिनै तहमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउन सक्ने गरी पार्टी सङ्गठनलाई सुदृढ बनाउने काममा लागु। यसका लागि पार्टीका सबै साथीहरूलाई अनुशासित एकताबद्ध क्रियाशील भई पार्टी सङ्गठन सुदृढ पार्ने काममा लाग्न आह्वान गर्दछु। भविष्यमा राजनीतिक गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा तत्कालीन परिस्थितिमा निर्भर हुने भएको हुँदा पार्टीले तत्कालीन परिस्थिति अनुसारको गठबन्धनको औचित्य, सान्दर्भिकता लगायतका विभिन्न ठोस मूल्याङ्कन र छलफल गरी त्यसै बेलामा उचित निर्णय लिन सक्नेछ। साथीहरू, हाम्रो पार्टी देशको सबैभन्दा ठुलो पार्टी बनेको छ। सबै गाउँ बस्ती
सबै वर्ग समुदायमा बलियो संगठन छ। प्रथम निर्वाचनमा सङ्घ प्रदेश र स्थानीय तिनै तहमा सबैभन्दा बढी जननिर्वाचित प्रतिनिधि हाम्रै पार्टीका छन्। नेपाली काङ्ग्रेस काङ्ग्रेस नेपाली जनताको सबैभन्दा ठुलो आशा भरोसा र विश्वास गरेको पार्टी हो। जनताको यो विश्वासलाई खण्डित हुन दिनु हुँदैन। नेपाली काङ्ग्रेसका साथीहरूले उच्च मनोबल आत्मविश्वासका साथ राष्ट्र सेवामा समर्पित हुनुपर्दछ। हामीले यसरी झुकाउनु पर्ने मन सान गर्नुपर्ने कुनै कारण छैन। नेपाली काङ्ग्रेसको विधानमा समय सापेक्ष संशोधनको आवश्यकता छ। विधानले नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई बलियो बनाएको छ। पार्टीमा समानुपातिक प्रतिनिधित्व भएको छ। पार्टीलाई संगठनात्मक रूपले थप सबल बनाउनका लागि विधानमा संशोधनबारे आवश्यक छलफल गर्न सकिन्छ। साथीहरू, विश्वभरि नै आर्थिक मन्दीको अवस्था छ। COVID-19 को महामारी, अन्तर्राष्ट्रिय स्तरमा केही मुलुक बीच युद्ध वा अशान्तिका कारणले हाम्रो अर्थतन्त्रमा पनि प्रतिकूल प्रभाव पारेको छ। तथापि आर्थिक क्षेत्रमा सकारात्मक प्रभाव देखिन थालेको छ। आर्थिक प्रतिकूलताका कारण चाहे जस्तो काम गर्न सकिएको छैन। जनतामा पनि निराश देखिएको छ। हाम्रो प्रतिकूल अवस्थालाई अनुकूलतामा बदल्न सक्दछौँ। जनतामा नयाँ भरोसा विश्वास जगाउन सकिन्छ। त्यसका सबै मिलेर काम गर्नुपर्दछ। जनताको निराशालाई देखाएर लोकतान्त्रिक गणतन्त्रको विरुद्ध हुने गतिविधि काङ्ग्रेसलाई मान्य हुन सक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने कुरामा हामी दृढ छौँ। लोकतान्त्रिक व्यवस्थाले नै सबै समस्यालाई समाधान गरेर देशलाई विकासको बाटोमा लाग्न सक्दछ। हामीले विधिको शासन र सुशासनको विशेष सुशासनमा विदेश जोड दिनुपर्दछ। साथीहरू, नेपाली काङ्ग्रेस सदैव संवाद, सहमति र सहकारको नीति अवलम्बन गरेको छ। देशमा विद्यमान राजनीतिक दलहरूमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो। तर कतिपय हाम्रा साझा विषय छन्। देशको सार्वभौमिकता, अखण्डता, लोकतन्त्र, विकास, परराष्ट्र नीति, शान्ति प्रक्रियाका बाँकी काम, सङ्घकालीन न्याय जस्ता विषयमा हामी समान धारणा हुनुपर्दछ। यस निम्ति सम्वाद, सहमति, सहकार्यको संस्कारलाई प्रोत्साहित गर्नुपर्दछ। पार्टीभित्र वा सबै पार्टी बिचमा पनि निरन्तर सम्वाद र सहमतिको अभ्यास हुनुपर्दछ। महासमितिको बैठकलाई देशभित्र विदेशमा रहेका सबै नेपालीले उत्सुकतापूर्वक हेरिरहेका छन्। अन्तर्राष्ट्रिय जगतको पनि चासोको विषय बनेको छ। संसार जगतले महासमितिलाई निकै महत्त्व दिएको छ। महासमितिको बैठक नेपाली काङ्ग्रेसलाई थप बल, सबल र सुदृढ र एकताबद्ध बनाएर लैजान सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।